नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दशमिन राजधानी सहरको सरसफाइका लागि दिनहुँ दर्जनौँ सङ्घ संस्थाहरू क्रियाशील हुने गरेका छन्, तर यसको ठोस परिणाम भने देख्न पाइँदैन। कारण फोहोर प्रत्येक पलमा उत्पादन हुन्छ, यसलाई उत्पादन गर्ने लाखौँ मानिसहरू छन्, तर व्यवस्थापन गर्ने मानिसहरूको सङ्ख्या कम छ। यो लगायत विभिन्न विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा समेटिएका छन्। महानगरीय ट्राफिक प्रहरी वृत्त दरबार मार्गको आयोजना तथा त्रिचन्द्र बहुमुखी क्याम्पसको सह आयोजनामा शुक्रबार महानगरको सडक सफा गरिएको छ। ट्राफिक प्रहरीको वृहत सडक सुरक्षा अभियान 2074 साथै क्याम्पसको शतवार्षिकीको अवसरमा सम्पन्न कार्यक्रममा रत्नपार्क शान्ति वाटिकादेखि जमल हुँदै केशर महलसम्मको सडक खण्ड सफा गरियो। सडक सफाईका क्रममा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सर्वेन्द्र खनाले सडक सफाई वातावरणीय सफाईसँगै सडक सुरक्षाको अभियान भएको भन्दै यसलाई आगामी दिनमा निरन्तरता दिइने बताउनुभयो। यस योबाट सुरुवात अब सबैलाई शिक्षा जान्छ कि अब हामी कम्युनिटी मिलेर सबै मिलेर सडक सुरक्षाका अभियानहरू चलाउने र सुरक्षित सहर, समृद्ध सहर, सहरको सभ्यता कायम गर्ने र त्यसका वरिपरिको वातावरण जसले हामीलाई दूषित बनाइरहेछ त्यो वातावरण पनि सबै हामी मिलेर गर्नुपर्छ भन्नेको यो एउटा उद्घोषको यो एउटा सुरुवात हो। सफाइसँगै जमलको आकाशे पुलमुनि धुप्पीका बिरुवा र गमलामा फुल रोपिनुका साथै सडकमा डिमार्क लाइन पनि कोरियो। सडक सफाईका लागि काठमाडौँ महानगरपालिकाले पानीको प्रयोग गरेको थियो। सडक सफाईबाट धुलो र माटो सहितको 10 टन फोहोर व्यवस्थापन गरियो। गृहमन्त्री जनार्दन शर्माले काठमाडौँको वातावरणीय अवस्था सुधारका लागि विकृतिजन्य धुलो धुवा हटाउनु आफ्नो पहिलो प्राथमिकता भएको बताउनु भएको छ। शुक्रबार राजधानीमा आयोजित स्वागत अभिनन्दन तथा रक्तदान कार्यक्रममा गृहमन्त्री शर्माले उपत्यकामा शान्ति सुरक्षा कायम गर्न प्रतिबद्ध रहेको भन्दै यसका लागि नागरिकको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। हरेक पोलहरूले आफ्ना सुरक्षा स्वयंसेवक तयार गर्नुपर्छ। त्यो सुरक्षा स्वयंसेवकसँगलाई सहजीकरण गर्न एकजना प्रहरी त्यहाँ हुनेछ। काठमाडौँ महानगरको वडा नम्बर 16 र 26 सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्रले आयोजना गरेको सो कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर साक्यले सहरी व्यवस्थापनमा नागरिक तहबाट दायित्व बोध र साझेदारको तर्फबाट समन्वयको खाँचो देखाउनु भयो। कार्यक्रममा यसअघि ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका मन्त्री शर्मा लगायतका व्यक्तिहरूलाई अभिनन्दित गरिएको थियो।
तस्बिन सामाजिक सुरक्षा लिने व्यक्तिहरूका लागि काठमाडौँ महानगरपालिका कार्यालयले सूचना प्रकाशन गर्दै नाम दर्ता गराउन तथा नवीकरण गराउन आग्रह गरेको छ। लगायतका विषयमा तयार पारिएका थप खबर अबका प्रस्तुतिमा। काठमाडौँ महानगरपालिकाले सामाजिक सुरक्षा भत्ता लिनका लागि लाभग्राहीको नयाँ नाम दर्ता तथा नवीकरणका लागि सूचना जारी गरेको छ। जारी सूचना अनुसार महानगरभित्र स्थायी बसोबास गरिरहेका सामाजिक सुरक्षा भत्ताका लाभग्राही अर्थात् ज्येष्ठ नागरिक, एकल महिला, पूर्ण अपाङ्गता वा आंशिक अपाङ्गता भएका व्यक्तिहरूले 2074 साउनदेखि 2074 मङ्सिर 15 गतेभित्र नाम दर्ता तथा नवीकरण गराउनु पर्नेछ। नाम दर्ता तथा नवीकरणका लागि ज्येष्ठ नागरिकको हकमा नागरिकता प्रमाणपत्रको प्रतिलिपि, एकल महिलाको हकमा पतिको मृत्यु वा सम्बन्ध विच्छेद दर्ता प्रमाणपत्रको प्रतिलिपि आवश्यक हुनेछ। त्यस्तै अपाङ्गताको हकमा महिला तथा बालबालिका कार्यालयबाट जारी भएको अपाङ्गता परिचय पत्रको प्रतिलिपि पेश गर्नुपर्नेछ। लाभग्राहीको नागरिकता अन्य जिल्लाको भए बसाइसराय दर्ता प्रमाणपत्रको प्रतिलिपि पनि आवश्यक छ। लाभग्राहीले आवश्यक कागजात तथा हालसालाई खिचेको पासपोर्ट साइजको दुई प्रति फोटोसहित नाम दर्ता तथा नवीकरणका लागि सम्बन्धित वडा कार्यालयमा अनुसूचीको ढाँचा अनुसारको निवेदन दिनुपर्नेछ। निवेदन सम्बन्धित वडा कार्यालयबाट नै प्राप्त गर्न सकिने सूचनामा उल्लेख गरिएको छ। काठमाडौँको नयाँ सडकमा केन्द्रित बारुण यन्त्रको सेवा अब वडा नम्बर 4 शङ्ख पार्क र वडा नम्बर 15 सीतापाइला क्षेत्रमा विस्तार गरिँदैछ। बारुण यन्त्र कार्यालयको प्रमुखको रूपमा आउनुभएका बद्रीमान नगरकोटीले विपद व्यवस्थापनमा आफ्ना प्रस्तावित योजना सुनाउँदै भन्नुभयो, सडक र यातायात व्यवस्थापन चुनौतीका बीचमा पनि नागरिकको दुःखमा सबैभन्दा छिटो पुग्ने हाम्रो योजना हो। काठमाडौँको यो युद्ध बारुद यन्त्रबाट जुन बौद्धमा चाबे गौशाला एरिया बालाजु एरियामा सेवा दिँदाखेरि हामी यहाँबाट पुग्नलाई नै समय लाग्ने अवस्थालाई मध्यनजर गरेर मैले तत्कालै मेरो सम्बन्धित ठाउँमा चाहिँ मैले चाहिँ अनुमति लिएर एउटा गाडी, दुईजना फायरम्यानहरू, एउटा ड्राइभर गुरुजी, एउटा सञ्चार सेट सहितको चाहिँ एउटा टोली चाहिँ यहाँबाट चाहिँ एउटा अस्थायी रूपमा अहिलेलाई तत्कालको लागि चाहिँ मैले चाहिँ यो शङ्ख पार्क हाम्रो चक्रपथको शङ्ख पार्कमा चाहिँ एउटा गाडी बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म स्ट्यान्ड बाई पानी भरेर सम्पूर्ण कुराले इक्विपमेन्ट सहित चाहिँ स्ट्यान्ड बाई चाहिँ त्यहाँ एउटा भर चाहिँ स्ट्यान्ड बाई राख्ने। दिनको समयमा सवारी चापका कारण सहरको केन्द्रबाट घटनास्थलमा पुग्न समय लाग्छ, त्यसैले सेवालाई क्षेत्रीयकरण गर्न लागि प्रमुख नगरकोटीले बताउनु भयो। प्रयोगात्मक रूपमा चाहिँ त्यहाँ एउटा अहिले चाहिँ अस्थायी रूपमा चाहिँ यहाँबाट गाडीहरू गएर त्यहाँ स्ट्यान्ड बाई बस्ने, त्यहीँको वरिपरिकोलाई आयो खबर आयो भने त्यो तुरुन्त त्यसले फर्स्ट टाइम उसले सुरुमै उसले रेस्क्यु गर्छ, त्यसपछि थप मद्दत यहाँबाट जान्छ। यो यसलाई प्रभावकारी भयो, यसलाई राम्रो भयो भने यसै गरी चाहिँ हामीले सहरको चाहिँ विभिन्न ठाउँमा चाहिँ पोइन्ट पोइन्टमा चाहिँ हामीले चाहिँ 2-3 गाडीलाई सेन्टर बनाएर चाहिँ यो काठमाडौँ भ्यालीलाई सेन्टर बनाएर चाहिँ त्यहाँ राख्ने चाहिँ हामीले योजना बनाएका छौँ। सीमित जनशक्ति र उपकरण भएका कारण सेवालाई पूर्ण रूपमा बाहिर पठाउन सकिँदैन। दिनको समयमा सेवालाई क्षेत्र क्षेत्रमा छुट्याउने र रातको समयमा नयाँ सडकमै राख्ने योजनामा हाम्रो सुधाइ थियो। रातको समयमा नागरिकको नजिक सेवा चाहिँदैन। 6 बजेपछि बिहान 8 बजीसम्म रोडहरू पनि खुल्ला हुन्छ, ट्राफिक जाम पनि कम हुन्छ र त्यो अरू बेलाको समय चाहिँ यहीँबाट सेन्टरबाटै चाहिँ जाने र अहिले प्रयोगात्मक रूपमा चाहिँ अहिले चाहिँ त्यो चाहिँ व्यवस्था गर्न खोजेको छु। महानगरले सहरवासी सबैको समान पहुँचमा दमकल सेवा पुर्याउन स्थानको खोजी गरिरहेको छ। यसअघि वडा नम्बर 6 सार्वजनिक जग्गामा इटालीको बोजेन बोल्जानो सहरको सहयोगमा कार्यालयको स्थापना शुभारम्भ भइसकेको छ। सहरका विभिन्न खण्डमा सेवा विस्तार गरे घटनास्थलमा दमकल छिटो समयमा पुग्न सक्ने अधिकारीहरूले बताउँदै आएका छन्। इन्द्रजात्रा व्यवस्थापन मूल समितिले इन्द्रजात्रा व्यवस्थापनको सम्बन्धमा सरकारवालाहरूसँग छलफल गरेको छ। कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 25 वडा अध्यक्ष निलकाजी साक्यले इन्द्रजात्राको लागि सहयोग गर्न आफ्नो वडा तयार रहेको धारणा राख्नुभयो। स्थानीय जनताहरूले चाहिँ अझ सभ्य र सभ्य तरिकाबाट यो जात्रालाई सम्पन्न गराउनुको लागि हामी चाहिँ स्थानीय जनताहरू तयारी छन्। कार्यक्रममा बोल्दै इन्द्रजात्रा व्यवस्थापन मूल समितिका अध्यक्ष गौतम साक्यले
इन्द्रजात्रा सबैको साझा भएको र सबैले आआफ्नो क्षेत्रबाट जात्रा सफल बनाउन लाग्नुपर्ने बताउनुभयो। हामी गुठीको व्यवस्थापनको लागि चाहिँ बसेर पुरा गरिसकेका छौँ, गुठी सबैजना बसेर छलफल गरिसकेका छौँ। सेकेन्ड फेजमा तपाईँ सबै जग्गा बसेर चाहिँ हामी पुरा छलफल गर्छौँ भनेर त्यो प्रक्रियामा हामी जाँदा जाँदा आज यो प्रक्रिया चाहिँ आज हामी पुरा गर्दैछौँ। जे होस् जात्रा चाहिँ सभ्य र भव्य र अनुशासित ढङ्गबाट हामीले जात्रा सञ्चालन गरौँ, यही हाम्रो चाहिँ योजना भएको हुनाले समयमा नै हामीले चाहिँ जात्रा सम्पन्न गरौँ। कार्यक्रममा इन्द्रजात्राको समयमा रथ तान्ने स्थान व्यवस्थित बनाउनु पर्ने र सडकमा सोलर बत्तीको व्यवस्था गर्नुपर्ने स्थानीयले बताएका थिए। बत्ती सोलर बत्ती ठाउँ ठाउँमा राख्नु पाए, चौक चौकमा राख्नु पाए भने हाम्रो त्यो रथ तान्ने बेलामा अलि राम्रो होला कि भनेर म चाहन्छु। इन्द्रजात्रा भाद्र 18 गतेदेखि 25 गतेसम्म मनाउने तयारी भइरहेको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गे श्रेष्ठले संविधानमा स्थानीय तहका यथेष्ट अधिकार उल्लेख गरिए पनि तिनको कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। शुक्रबार राजधानीमा तीज महोत्सव उद्घाटनका क्रममा महानगरकी उपप्रमुख श्रेष्ठले संविधानमा लिखित अधिकारलाई स्थानीय तहमा प्रत्यायोजन नगरी सकिएकाले जनप्रतिनिधिले अपेक्षानुरूप कार्य गर्न नसकेको बताउनु भएको हो। उपप्रमुखको अधिकारहरू के भनेर तर कार्यान्वयन अझ पनि गर्न सकिएको छैन। टेबुलमा जान्छु, उपप्रमुखको अफिसमा जान्छु तर जनताको खालि काम मात्र भइरहेछ। विकास निर्माणका कुराहरू जनप्रतिनिधिले जुन चाहेको छ त्यो अहिले पनि हामीले चाहिँ मैले ठोकेर गर्न सक्ने अधिकार अहिले पनि पाइएको छैन। त्यसै यसमा दुःख छ। कार्यक्रममा माइती नेपालकी अध्यक्ष अनुराधा कोइरालाले तीज महोत्सवले महिलामा उद्यमशीलता विकास गरेको भन्दै महिलाका हक अधिकार संरक्षणका लागि राज्य पक्षले चासो लिनुपर्ने बताउनुभयो। महिला सृजनशील केन्द्रद्वारा ओल्ड ट्रेड सेन्टर त्रिपुरेश्वरमा शुक्रबारबाट सुरु 16 डाबर स्पेसल तीज महोत्सव आगामी बुधबारसम्म सञ्चालन हुनेछ। मेलामा तीज तथा पर्वहरूमा आवश्यक सामानसहित हस्तकला, तयारी कपडा लगायतका सामग्रीका 100 भन्दा बढी स्टलहरू राखिएका छन्। कश्मीर महानगर क्षेत्रभित्रका यिनै विभिन्न खबरसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।